दुईजना पिटिसनर आउनुभयो, अरुण लिम्बू र प्रकाश गुरुङ, र मलाई भन्नुभयो यो यस्तो किसिमको अभद्र भाषा बोलिएको छ पाताल लोकमा, नेपाली फल्ना एउटा शरीरको व्यवसाय गर्ने एउटा शब्दसँग जोडेको छ, के गर्नु सकिन्छ भनेर भन्दा मैले भने यो त अब एउटा अपराध हो, कानुनी अपराध हो, र त्यसले गर्दाखेरि हामी थानामा गएर एउटा एफआइआर गर्नु सकिन्छ। किनकि कुनै पनि मानिसको, समाजको, जनताको सुरक्षा राख्ने, आत्मसम्मान राख्ने जिम्मेवारी चाहिँ स्टेटको बन्छ अन्डर आर्टिकल 12 अफ द कन्स्टिट्युसन अफ इन्डिया। र हामीले यही सन्दर्भमा हामीले 23 तारिक म एउटा अभिवक्ताको हैसियतमा मैले एफआइआर पनि लेखेँ र 23 तारिक मे 2020 मा हामी सदर थानामा गएर हामीले आफ्नो फर्स्ट इन्फर्मेसन रिपोर्ट अन्डर सेक्सन 154 दर्ता गर्ने हामी सदर थानामा गयौँ। यो कुरा सबैजनालाई सर्वविदित भएको र यहाँनिर पत्रकार साथीहरू सबैजना प्राय तपाईहरु त्यहाँनिर हुनुहुन्थ्यो। त्यो एफआइआर गरिसकेर हामीलाई यो आशा लागेको थियो कि सदर थाना अर्थात् हाम्रो राज्य सरकार, हाम्रो राज्यमा पनि म नेपालीको सन्दर्भमा के भन्नु चाहन्छु भन्दा नेपाली भाषा हाम्रो राज्यको एउटा अफिसियल ल्याङ्ग्वेज हो। त्यो भाषालाई सुरक्षित राख्ने, त्यो भाषाको मान मर्यादालाई चाहिँ ठेस नहुन दिने चाहिँ राज्य सरकारको कर्तव्य बन्छ। यसै सन्दर्भमा भारतको संविधानको 8वां अनुसूचीमा पनि नेपाली भाषा त्यहाँनिर गाभिएको छ र यो कन्स्टिट्युसनल ल्याङ्ग्वेज, संवैधानिक भाषा पनि हो। हामीलाई लागेको थियो सदर थानाले हाम्रो एफआइआर को संख्या लिँदै रेजिस्टर गरेर यो फिल्म जसले बनाएको छ अनुष्का शर्मा, कर्णेश शर्मा लगायत क्यारेक्टर मन्जु शर्मा लगायत डाइरेक्टर हामीले नाम आफ्नो एफआइआरमा उल्लेखित गरेका छौँ। हामीलाई लागेको थियो कि सदर थानाले चाहिँ एउटा केही कारबाही गर्छ भनेर हामीलाई लागेको थियो, तर केही पनि भएन। राज्य सरकारले यो विषयमा ज्यादा चिन्ता देखाएन, अर्थात् चिन्ता छैन रहेछ हामीले बुझ्यौँ। अब म कुरा गर्छु कानुनको। कोही यो हामीले आम जनताले, आम मानिसहरूले के ठान्छन् भन्दाखेरि चाहिँ फल्ना ठुलो हो, चिफ सेक्रेटरी ठुलो हो, पुलिस ठुलो हो, कमिश्नर ठुलो, डिजिपी ठुलो, कोही ठुलो र सानो छैन भारत देशमा। प्रधानमन्त्री पनि एउटा नागरिक हो, हरेक एकजना एउटा आम जनता, एउटा ट्याक्सी चलाएर हिँड्ने मानिस, एउटा रिक्सा चलाएर हिँड्ने मानिस पनि एउटा आम नागरिक हो। पद भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ जिम्मेवारी हो। त्यस्तै प्रकारले जजको पनि जिम्मेवारी हुन्छ। यहाँनिर ठुलो सानो कोही पनि छैन, आफ्नो जिम्मेवारीको कार्यवाहन पालन गर्नुपर्छ। म तपाईहरुको माध्यमबाट भन्न चाहन्छु, भन्नु पाउँदैन, कसैले पनि कुनै पनि समाजलाई एउटा नराम्रो प्रकारले, नराम्रो भाषाले भन्नु पाउँदैन। आर्टिकल 19(2) ले, भारतको संविधानको आर्टिकल 2 ले अभिव्यक्तिको आजादी दिएको छ भन्दा चाहिँ मोरालिटी र डिसेन्सीमा हुनुपर्छ। पाताल लोकमा त्यो डिस्क्लेमर हामीले कुनै पनि वर्गलाई चाहिँ उयो गर्नु सक्दैन भन्दा किन चाहिँ नेपाली गर्यो? कतिजनाको मन दुख्दैन पिक्चर बनाउनु पाउँछ भन्दा हाम्रो चाहिँ चित्त बुझ्दैन। र तपाईहरुको माध्यमबाट भन्न चाहन्छु, हामी चुप लागेर बस्दैनौँ, हामी कानुनको सहारा लिन्छौँ। र यदि कसैले यहाँनिर नेपाली मात्र होइन अरू वर्गलाई पनि कसैले हेला गर्ने उयो गर्दछ भने हामी कानुनको सहारा लिन्छौँ। त्यसमा म एउटा सानो मान्छे, हाम्रो यहाँ मेरो पिटिसनरहरू छ, हामीको कुरा गर्छौँ। हामी सानो मान्छे भए तापनि कुनै पनि वर्ग, समाज, जाति, भाषीलाई होच्याउनु हामी दिदैनौँ। अब कुरा आउँछ, जे भयो भयो, स्टेट गभर्नमेन्टले अब आफ्नो के तर्क राख्यो छोडिदिउँ, तर यो अर्डरको मुताबिकमा कग्नाइजेबल अफेन्स कहीँ न कहीँ देख्दैछ भनेर भन्नुभएको छ जज महोदयले। हामीभन्दा ज्यादा विवेक भएको मान्छेले भन्नुहुँदैछ भन्दाखेरि चाहिँ म यही आशा गर्दछु कि अब पुलिसले तुरन्तै एफआइआर रेजिस्टर गरेर जति पनि निर्माता निर्देशकको विरुद्धमा सेक्सन 154 सीआरपीसी को अन्तर्गतमा एफआइआर रेजिस्टर गरेर सीआरपीसी को सबसेक्सन 2 को अन्तर्गतमा हामीलाई तुरन्तै एफआइआर को कपी प्रदान गरेर र अनुष्का शर्मा
लगायत जति पनि पाताल लोकको निर्माता निर्देशकहरू जति पनि हुनुहुन्छ, सीआरपीसी को सेक्सन 141 को ए को अन्तर्गतमा चाँडैभन्दा चाँडै नोटिस इस्यु गरेर सदर थानामा अनुष्का शर्मा लगायत उहाँको टिमलाई बोलाएर इन्भेस्टिगेसन गरेर नेपाली भाषी र जो उहाँहरूले चाहिँ नेपाली भाषीसँग एउटा बजारु शब्दसँग लगाएको जुन चाहिँ एउटा घिनौना अपराध गरेको छ, त्यस विषय लिएर चाहिँ सिरियसली इन्भेस्टिगेसन गर्नुहुन्छ भन्ने म आशा राख्दछु र म त्यही प्रकारले म गुहार पनि लाउँदछु। 18 मा के भन्दछ भन्दाखेरि यो बडा महत्त्वपूर्ण छ। आम जनताले पनि यो कुराहरू बुझ्नुपर्छ, आफ्नो हक अधिकार बुझ्नुपर्छ। यहाँ अघि मैले भनि नै हालेँ, पुलिस भनेको ठुलो, डिजिपी भनेको ठुलो, चिफ सेक्रेटरी उहाँहरू सबैजना पदमा बसेको छ भन्दाखेरि चाहिँ वेन देयर कम्स पावर देयर कम्स रेस्पोन्सिबिलिटी। जनताको काम गर्नुपर्छ। र म प्याराग्राफ 18 पढेर सुनाउँछु। यो अपरेटिभ पार्ट यही हो। इन द लाइट अफ द एबभ एन्ड आफ्टर ड्रइङ सपोर्ट फ्रम observation made in CREF Finance Limited, case Supra, the forwarding of the complaint to the police for investigation under section 156(3) CRPC 1973 will be conducted to justice in the given case. This court being convinced that investigation is warranted to ascertain whether the offense has alleged some of which are cognizable in nature. हामीले जुन चाहिँ कग्नाइजेबल भनेको थियो, यदि कसैले चाहिँ पुलिसकोमा गएर कग्नाइजेबल अफेन्सको त्यहाँनिर कग्नाइजेबल भनेको चाहिँ पुलिसले इन्भेस्टिगेसन गर्नु सक्छ। यहाँनिर जज महोदयले भन्नुभयो, मजिस्ट्रेट चिफ लन्डन चिफ जुडिसियल मजिस्ट्रेटले भन्नुभएको छ, कतिवटा हेर्दा चाहिँ कग्नाइजेबल देख्यो भनेर भन्दैछ। Cognizable nature have been committed to arrive at just a finding. It is deemed proper to direct the station house officer to register a FIR and have case investigated upon to determine whether the use of dialogue cause promotion of enmity between different groups on the ground of race and language. यो अपरेटिभ पार्ट हो, डाइरेक्ट गरिसक्नु भएको छ। सीआरपीसी ले चाहिँ यसो भन्छ, हामी एसपी कोमा पनि गयौँ, उहाँले पनि केही नगर्नु हुँदाखेरि चाहिँ हामीले के ठान्यौँ भन्दा चाहिँ हैन, संविधानको अन्तर्गत सीआरपीसी को अन्तर्गतमा चाहिँ हामी मजिस्ट्रेटकोमा जान सक्छौँ। मैले मेरो पिटिसनरहरूलाई यही सुझाव दिएँ र 8 तारिक जुन 2020 मा हामीले एउटा पिटिसन फाइल गर्यौँ लर्नड चिफ जुडिसियल मेजिस्ट्रेटको अगाडि। सेक्सन बताउनु पर्दाखेरि 156(3) सीआरपीसी को 156(3) रेड विथ 190। यो मैले किन चाहिँ सीआरपीसी को तपाईहरु सबैजनालाई भन्दैछु भन्दा यो कुराहरु आम मानिसले बुझ्नुपर्छ। यदि थाना प्रभारी, यदि एसपी, यदि पुलिसले आफ्नो जिम्मेवारी निभाएन भने हामी कोर्टको दैला ढकढकाउन सक्छौं। सीआरपीसी को 156(3) रेड विथ 190 र त्यही अन्तर्गतमा हामीले 8 तारिकमा चाहिँ हामीले पिटिसन फाइल गर्यौं लर्नड चिफ जुडिसियल मजिस्ट्रेटको अगाडि। हाम्रो कम्प्लेन क्रिमिनल मिसलेनियस कम्प्लेन 6 अफ 2020 रेजिस्टर भयो र 9 तारिक संख्या लिँदै हाम्रो केस लर्नड चिफ जुडिसियल मजिस्ट्रेटले लिनुभयो र 12 तारिकमा चाहिँ फर्स्ट हियरिङ भयो यो म्याटरको, यो केसको। र त्यो भन्दा अगाडि हामीले सबैजनालाई माने स्टेट पक्षलाई पनि हामीले पिटिसनको कपीहरु सोपिसकेको थियौं भन्दा चाहिँ 12 तारिकमा चाहिँ लामो बहस भयो। पिटिसनर 2 जना प्रेजेन्ट हुनुहुन्थ्यो कोर्टमा र बहस मैले नै राखे। अलिकति म तपाईलाई यो केसको उल्लेख गर्दा फेरि मेरो साथी जो सब्यसाची च्याटर्जी हुनुहुन्छ, जसले सधैँ मलाई साथ दिइरहनु भएको छ, यो केस उहाँ र मैले प्रिपेयर गरे। सुप्रिम कोर्टको धेरैवटा जजमेन्टहरु उहाँ र मैले प्रिपेयर गरे र मैले 12 तारिक चाहिँ मैले प्लिड गरे। मैले प्लिड गर्दा फेरि जज महोदय अथवा लर्नड चिफ जुडिसियल मजिस्ट्रेटको अगाडि मैले यो कुरा राखे कि भारतको संविधानको हरेक नागरिकको चाहिँ आत्मसम्मानको सुरक्षा हुनुपर्छ र कसैलाई चाहिँ एक्सप्लोइट हुनु दिनु हुँदैन। र जुन चाहिँ पिक्चरले चाहिँ, जुन चाहिँ वेब सिरिजले चाहिँ नेपाली शब्दमा यस्तो शब्द जोडेको छ भनेर भन्दा चाहिँ
जसले पनि यस्तो चलचित्र अथवा वेब सिरिज बनायो उनीहरूको विरुद्धमा चाहिँ एफआइआर रेजिस्टर हुनुपर्छ। सदर पुलिस अर्थात् इस्ट डिस्ट्रिक्ट पुलिसले आफ्नो ड्युटी निभाएन र लर्नड चिफ जुडिसियल मजिस्ट्रेटले चाहिँ सेक्सन 156(3) रेड विथ 190 को पावरको अन्तर्गत चाहिँ त्यसमा अब धेरैवटा जजमेन्टहरूदेखिको लिएर एपीपी महोदयले पनि आफ्नो कुरा राख्नुभयो, मैले पनि आफ्नो कुरा। हामीले चुप्पो लागेर बस्ने, हामीले चुप्पो लागेर सहेर नबस्ने हामीले ठान्यौँ। भाग्यवश मेरो कार्यालयमा मलाई पनि चिन्तित भइरहेको थियो, यो कुरा पचेको थिएन। किन चाहिँ एउटा वर्ग विशेषलाई यसरी अवहेलित गर्ने, हेला गर्ने, होच्याउने प्रयास गर्छ? अभिव्यक्तिको आजादी भन्ने बित्तिकै के चलचित्र बनाउनेहरूले, निर्माताहरूले एउटा वर्गलाई जोडेर त्यस्तो अभद्र भाषा प्रयोग गर्नु सक्छ? फिल्म बनाउँदाखेरि पाउँदैन, यस्तो पाउँदैन र यस्तो गर्नु दिनु हुँदैन भनेर म भन्न चाहन्छु। किन चाहिँ एउटा विशेष जाति, एउटा भाषीलाई जहिले पनि टार्गेट गर्नु कोसिस गर्छ? कहिले त फरेनर भनेर, कहिले त चिङ्की भनेर, कहिले के नाम भनेर। हाम्रो एउटा विशाल देश हो, महान देश हो र भारत देशमा सबैजनाको हक अधिकारको सुरक्षा र एउटा राइट टु लाइफलाई डिग्निटी आर्टिकल 21 ले दिएको छ। त्यसलाई सुरक्षा राख्नुपर्ने हाम्रो सबैजनाको कर्तव्य हो, म यो भन्न चाहन्छु।